कार्यक्रम हामीले दोलखैबाट किन सुरुवात गर्यौं यो पक्कै पनि तपाईहरुको बीचमा के खुलदुली हुन सक्छ। अनि हामीले वार्ड अध्यक्षज्यूलाई किन निम्ता गर्यौं, गाउँपालिकाका प्रमुख उपप्रमुखज्यूहरू, मेयर साहब उपमेयर साहबहरूलाई किन निम्ता गर्यौं, अनि विद्यालयका हेड सरहरूलाई किन निम्ता गर्यौं, स्वास्थ्य कर्मी स्वास्थ्य संयोजकज्यूहरूलाई किन निम्ता गर्यौं। यो निम्ता नगरिकन हामीले जिल्ला समन्वय समितिले यो कार्यक्रम गर्दा पनि हुन्थ्यो होला नि त। अनि फेरि पनि संचार सचिव अनि दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष, नेपाल टेलिकमका एमडी र सिङ्गो नेपाल टेलिकमका बागमती प्रदेश अनि जिल्ला र सिङ्गो कर्मचारीहरूको मैले हिजो बेलुका यसो हेरेँ त माथि करिब एउटा बटाली नै उहाँहरूको यहाँ उपस्थित छ। यो किन हामी यो काम दोलखाबाट सुरुवात गर्दैछ? स्वाभाविक रूपमा म दोलखाको जनप्रतिनिधि, म अहिले मन्त्री भइरहँदाखेरि म दोलखाबाट म निर्वाचित एउटा सांसदको हिसाबबाट म मन्त्री भएको छु। म हिजो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय भइरहँदा र अहिले म मन्त्री सञ्चार मन्त्री भइरहँदा मैले तपाईहरुको बीचमा पक्कै पनि दोलखा कस्तो बनाउने, समृद्ध दोलखा, सुखी दोलखाको हाम्रो जो हिजोदेखि म तत्कालीन नेकपा एमालेको अध्यक्ष हुँदैदेखि हामीले त्यो दोलखामा हामीले समृद्ध दोलखा सुखी दोलखाको नारालाई हामीले अगाडि बढाएका थियौँ। के अब समृद्ध दोलखा सुखी दोलखाको इन्डिकेटरहरू के हुन् त, त्यसका मापदण्डहरू के हुन् त, के भए दोलखा समृद्ध हुनेछ र अनि सुखी दोलखाली हुनेछ र सबै दोलखाली सबै खुसी रहनेछ र हाँसिरहनेछ। त्यो दिन कहिले हो? पक्कै हामी सबैको निम्ति त्यो दिनको पर्खाइमा हामी छौँ। त्यो दिनहरू हाम्रा बित्दै जाँदा म मन्त्री भइरहँदा कोभिडको कारण हाम्रो बीचमा तपाईहरुको गाउँघरमा, तपाईहरुको विद्यालयमा, तपाई वार्ड अध्यक्षज्यूले गरेको विकास, तपाई गाउँपालिकाका प्रमुख उपप्रमुख, तपाई स्थानीय सरकारले गरेका विकास निर्णयहरूलाई नजिकबाट अनुगमन गर्ने, नजिकबाट तपाईहरुलाई सल्लाह सुझाव दिने त्यो मैले मन्त्रीको हैसियतले त्यो अवसर पाएँ। हामी कोभिडको कारण हामी तैचुक मैचुक भने जस्तो सबै हामी अत्यन्तै एउटा काठमाडौँमा केन्द्रित रहनु पर्यो। दोलखामा पनि काठमाडौँबाट कोभिड लागेकी मन्त्रीले भन्ने त्यो किसिमको आशंका हिँडुल गर्न पनि कोही हस्पिटल बिरामी हुनुहुन्छ, हस्पिटल बिरामी भेट्न जान पनि अप्ठ्यारो, कहीँ फोन गरेर सोध्यो भने पनि तपाईँ नआउनुहोस् भनेर हामी आउँदैनौँ है, बिरामी राम्रो गर्नुहोस् भन्नुपर्ने परिस्थिति, आफ्नै घरमा श्रीमती बिरामी हुँदाखेरि पनि कोठा बन्द गरेर बस्नुपर्ने परिस्थिति। यो परिस्थितिबाट जुन मन्त्रीको कार्यकाल बित्यो, महिला बालबालिका मन्त्रीको कार्यकाल बित्यो, त्यो कोभिडकै अवधिमा म फेरि पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आउँदाखेरि स्वाभाविक रूपमा हाम्रो बीचमा कोभिड महामारी त छँदै थियो, हाम्रो बीचमा राजनीतिक कोभिड पनि सुरुवात भयो, जसले सरकार आज हो कि भोलि हो, प्रतिपक्षले होइन आफ्नै सत्ता पक्षबाट नै सरकार रहने वा नरहने अनि के हो भन्ने कुरोको कन्फ्युजन भइरहने यो परिस्थितिको मन्त्री रहिरहँदा तर दोलखाको विकासको चिन्तन, दोलखाको समृद्धिको सपना, नेपाल राष्ट्रको समृद्ध नेपाल राष्ट्रिय दृष्टिकोणलाई हामीले भुल्न सकेनौँ, हामीले त्यसलाई बिर्सन सकेनौँ। त्यो समृद्धिको राष्ट्रिय दृष्टिकोणलाई हामी कसरी जान सक्छौँ भने त्यसको हामीले कार्ययोजनालाई बिर्सन सकेनौँ। हामीले निरन्तर हामी राजनीतिमा थकाइ हुँदैन भने जस्तै समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय दृष्टिकोणको निम्ति हामीले कोभिडलाई हामीले कोभिड-19 लाई पनि हामीले पराजित गर्दै राजनीतिक कोभिडबाट पनि त्रसित नहुँदै
हतोत्साहित नहुँदै निराश नहुँदै हामी लागिरहेको एउटा परिणाम आज दोलखा जिल्लामा हामीले स्मार्ट गोर्खाको घोषणा गर्न हामी गरिरहेका छौँ, सुरुवात गरिरहेका छौँ। सिम्बोलिक रूपमा मैले अस्तिको दिन हिमेश्वर नगरपालिकाको मेयर साहबसँग सुरु गरी अनि त्यसपछि उहाँलाई सोधे हामीले कहाँबाट सुरुवात गर्ने भन्दा हिमेश्वर नगरपालिका सदरमुकामको वार्ड 6 नम्बरबाट सुरुवात गर्ने अनि नवीनजी वार्ड अध्यक्षजीलाई सुरु गरी तपाईँको इन्टरनेट छ कि छैन भनेर सोधेँ। उहाँलाई सोद्धाखेरि इन्टरनेट छ भन्नुभयो। पछि इन्टरनेट त छ, तर त्यो इन्टरनेट कसरी जोडिएको छ भन्दा उहाँले सुबेसुबाट हो भनेर भन्नुभयो, एनटिसीबाट त छैन। अनि त्यसपछि तुरन्त हामी सँगै थियौँ, सचिव थियौँ, हाम्रा एनटिएको अध्यक्ष थियौँ, अनि एमडी दिल्लीजी, हामी बिचमा फेरि सल्लाह हुँदा सुबेसुबाट जोडेको हुँदा त्यो इन्टरनेटलाई अब कसरी हामीले चाहिँ एनटिसीको इन्टरनेट जोड्ने त भन्दा अप्टिकल फाइबर त्यहाँ छैन। एफटिटिएचको कुरो अघि गर्नुभयो, त्यो त्यहाँ जडान भएको छैन भने तुरन्त त्यहाँ जडान गर्नको निम्ति नेपाल टेलिकमको प्राविधिक र कर्मचारी साथीहरूले तुरन्त अहिले वार्ड नम्बर 6 वार्ड कार्यालयमा त्यो एफटिटिएचको जडान गरेको छ। त्यो अहिले एफटिटिएचको जडान गरेको शुभारम्भ आजको दिन हो। त्यो आज वार्ड नम्बर 6 हिमेश्वर नगरपालिका 6 मा मात्र होइन, 74 वार्ड दोलखा जिल्लामा सुरुवात हुने, यो फागुनभित्रमा सुरुवात र सम्पन्न हुने कुरो तपाईँहरूको बिचमा हामी त्यो डेक्लेरेसन गर्नको निम्ति पनि कार्यक्रम। त्यति मात्रै होइन, हामी आधारभूत कक्षा 1 देखि 8 सम्मको आधारभूत निलामी रहेको दोलखा जिल्लामा रहेको माली 83 होइन र 53 होइन 53 सबै 53 निमावी र 83 मालीमा पनि यही फागुनभित्रमै जडान हुन्छ र जसको निम्ति कस्टहरू पनि वार्ड कार्यालयमा लाग्ने कस्ट करिब मैले एमडी साहबसँग एउटा के हो त हाम्रो कति लाग्छ त वार्ड कार्यालयमा त्यो कस्ट भन्दाखेरि वार्ड कार्यालयमा 72,000 लाग्छ, स्वास्थ्य कार्यालयमा करिब प्रत्येक स्वास्थ्य कार्यालयमा जोड्दा 1 लाख रुपियाँ लाग्छ। स्कुल माविमा जडान गर्दाखेरि हामीले त्यसमा केही इक्विपमेन्टहरू पनि छ, स्मार्ट टिभी, स्मार्ट बोर्ड, ल्यापटप, त्यो सबै कुरो गर्दा एउटा विद्यालयमा 3 लाख 3.5 लाखको हिसाब आउँछ, अनि प्राइमेरीमा 2.5 लाखको हिसाब आउँछ, अनि स्वास्थ्य कार्यालयमा करिब 1 लाख रुपियाँमा स्मार्टफोन सहित त्यो 1 वर्षसम्म यो इन्टरनेट चाहिँ निःशुल्क हुने गरी प्याकेजमा यो हामी फागुन महिनाभित्र सबै स्वास्थ्य संस्था, सबै मावि र निमावी, सबै वार्ड कार्यालय, गाउँपालिका, नगरपालिका सबै ठाउँमा यो कार्यक्रम शुभारम्भ हो भन्ने कुरोको आजको तपाईँको घोषणा गर्न हामी सिङ्गो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सिङ्गो मन्त्रालय यो दोलखामा उपस्थित भएर यहाँलाई घोषणा गरेको छौँ। हामी त्यति मात्र गरिरहेका छैनौँ। अब दोलखा जिल्लामा के हुँदैछ, यो सञ्चार क्षेत्रको काम चाहिँ सडकको काम भनेको सडकको देखिहाल्ने, तर अर्को काम के देखिने भने अब हामीले फुलकोटबाट तपाईँको अप्टिकल फाइबर चरिकोटसम्म जडान गरिसक्यो। यो अवधिमा मुडे काठमाडौँबाट मुडेबाट तपाईँको अप्टिकल फाइबर चरिकोट आइसक्यो। अब चरिकोटमा एफटिटिएचको तपाईँको सेवा सुरु भयो। म तपाईँहरूको बिचमा भन्न चाहन्छु, यो काम तार जोडेको काम धेरै देखिने काम होइन, धेरै प्रचारात्मक काम होइन, तर हामी तुरन्त यो कामहरू सुरुवात भएको छ। जिरीमा सर्वे सुरु भइरहेको छ, मैना पोखरीमा सुरु भइरहेको छ, सिङ्गटीमा सुरु भइरहेको छ, बागफलमा सुरु भइरहेको छ। हामीले बजार केन्द्र मात्र होइन, बजारलाई केन्द्रित गर्यौँ, तर अब हामीले एउटा निर्णय के गरेका छौँ भने
दोलखा जिल्लामा अब सबै ठाउँ अप्टिकल फाइबर पुग्ने, जो अप्टिकल फाइबर पुग्न नसक्ने ठाउँमा हामीले वायरलेस पुर्याउने, वायरलेसले पनि भन अत्यन्त दुर्गम लप्ची र बेडिङ जस्तो ठाउँहरू छन् भने त्यो ठाउँमा डिस्याट पुर्याउने। हामी यी सबै सेवाहरू यसरी पुर्याउने, यो सेवाहरू कहिलेसम्म पुग्छ? यो सेवा, यो काम सर्वे भइरहेको छ। अनि टेलिफोन टावर टिपेन, टेलिफोनले काम गरेन। अनि कतै अहिले जिरी नगरपालिकाको श्यामामाली भयो, अनि यता ठुलो पातलमा भयो र अनि त्यसपछि तामाकोसीको हामाच्यामामा हो, दुधपोखरी साइड हो, बिगु गाउँपालिकाको बिगु आलमपुर साइड, थोप्राको साइडको एउटा टावर त छ, त्यो टावर पुगेन भन्ने कुरो छ। र कतिपय दुर्गम कहाँ छ, यो सबै सर्वे हामीले भनेका थियौँ सबै गाउँपालिकाका अध्यक्षज्यूहरूलाई र त्यहाँका आइसिटी प्राविधिकहरूलाई हामीले तपाईँहरूको लोकेसन मागिरहेको थियौँ। काठमाडौँबाट सर्वे गरिरहेको छ। त्यसको निम्ति हाम्रा प्रतापजी र सुरेन्द्रजी निरन्तर लागिरहनु भयो। सबै गाउँपालिका नगरपालिकाले त्यो डाटा दिनेछ, केही गाउँपालिकाबाट त्यो बाँकी छ, अब बाँकी पुरा भइसक्यो भन्ने भयो। अस्तिको दिनसम्म पुरा भएको थिएन, सबैमा पुग्यो छ। हामीले काठमाडौँबाट सबै सर्वे गरिसकेका छौँ, के लोकेट लिइसकेका छौँ, कहाँ सेवा पुगेको छैन, कहाँ हाम्रो टावरले काम गरेन, कहाँ इन्टरनेटले काम गरेन, कहाँ 4G चलेको चलेन। अब तपाईँहरूको बिचमा भन्न चाहन्छु, आजकै दिनबाट अब 2G मात्रै चलिरहेको दोलखामा 4G को सेवा सुरुवात भयो भन्ने कुरो पनि म तपाईँहरूको बिचमा घोषणा गर्न चाहन्छु। उहाँहरूले त्यो प्राविधिक टोलले त्यो सुरुवात पनि गरेको छ है। त्यो सेवाहरू किन भइरहेको छ? यी सबै काम हामीले अब दोलखा जिल्लामा स्मार्ट भनेर भन्यौँ। स्मार्ट, यो डिजिटल फ्रेमवर्कको उसमा हामी स्मार्ट दोलखा। किन स्मार्ट दोलखा? अघि नै हाम्रा त्यो एमडी साहबले भनिसक्नुभयो, हाम्रा सचिवज्यू सबै उहाँले टेक्निकली कुरो हाम्रा पुरुषोत्तम अध्यक्षज्यूले पनि राखिसक्नुभयो। यी कुरोहरू तपाईँहरूको बिचमा राखिरहँदा अब स्मार्ट कसरी बनाउने, विद्यालयलाई स्मार्ट कसरी बनाउने, विद्यालय स्मार्ट। अब हामीले तपाईँ विद्यालयलाई इन्टरनेट सेवा, त्यो सेवाको खर्च तपाईँको कहाँ पुगेन, के भएन। अब कम्प्युटर ल्याबको कुरोहरू आइरहन सक्छ, कम्प्युटर ल्याब ती सुरुवात पनि हुन्छ। हामी कहाँ अब विभिन्न किसिमको ल्याबहरू सुरुवात हुन सक्छ। त्यसको निम्ति यी सबै बजेटहरू अहिले त्यसको स्रोत के हो, यो कहाँबाट आउँदैछ? स्वाभाविक रूपमा हामीले दोलखा जिल्लामा अप्टिकल फाइबर पुर्याउने, डिस्याट पुर्याउने, अनि तपाईँको वायरलेस राख्ने, यी सबै चिजको काम अहिले तपाईँहरूले सुरुवात भएको। अस्ति म तामाकोसी गाउँपालिका अध्यक्ष हाम्रो पार्टी अध्यक्षज्यू ईश्वरचन्द्र पोखरेल भन्नुहुन्थ्यो, मैले सोधेँ हामीले भिरकोटबाट चाहिँ अप्टिकल फाइबरको ल्याउने कुरो अध्यक्षज्यू कहीँ के छ भन्दा भिरकोटको जङ्गलतिर चाहिँ तार टाँगिरहेको देखेको त्यही होला भन्ने हुनुहुन्थ्यो। हो, अहिले काम द्रुत गतिमा भएको छ। नेपाल टेलिकमलाई म धन्यवाद भन्न चाहन्छु कि म मन्त्री रहँदाखेरि मात्रै होइन, सबै जिल्लामा पनि यो काम सुरुवात गर्नुपर्छ। मन्त्री भएको जिल्लामा चाहिँ काम सुरुवात हुने, अन्त जिल्लामा सुरुवात नहुने भयो भने म फेरि दोलखाको मात्रै मन्त्री भएको हुनेछु। नेपाल टेलिकमको अध्यक्षज्यू र दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यूलाई म भन्न चाहन्छु, एमडी साहबलाई पनि भन्न चाहन्छु। त्यसरी भोलि दोलखामा चाहिँ यी सेवाहरू सुरुवात हुने, अनि द्रुत गतिमा काम हुने, अनि काम सबै सम्पन्न भएको पनि म पनि भन्ने, अनि अरू जिल्लामा चाहिँ काम नहुँदाखेरि अरू जिल्लाको सांसदहरूले पनि मलाई आलोचना गर्न सक्छ। मलाई आलोचना हुने बाटो चाहिँ नगर्नु होला। म दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यू, हाम्रो टेलिकमका एमडी साहब र सञ्चार सचिवज्यूलाई पनि भन्न चाहन्छु, म साँच्ची राखेर उहाँलाई पनि भन्न चाहन्छु, यो अभियान आज दोलखाबाट सुरुवात हो। यो अभियान 77 जिल्लामा सुरुवात हुनेछ। यो दोलखाबाट चाहिँ मन्त्री भएको हैसियतले पनि हो, स्वाभाविक रूपमा दोलखाबाट सुरुवात गरौँ भन्ने। र यसको निम्ति मलाई म सम्मान गर्न व्यक्त गर्न चाहन्छु। आज यो गर्वको साथ यो कार्यक्रम गर्न सक्छु सक्दिनँ भन्ने मलाई चिन्ता थियो। माघ 29 गते क्याबिनेटको बैठक को निम्ता हो,
सम्माननीय प्रधानमन्त्रीलाई मैले भेट्ने समय दिएको थिइनँ। मलाई चिन्ता थियो यो कार्यक्रम आज हामीले सुरुवात गर्ने, तर क्याबिनेटबाट निर्णय भएन भने कसरी गर्ने? त्यसको निम्ति त फेरि दूरसञ्चार प्राधिकरणका हाम्रो कार्यकारी अध्यक्षज्यूले नीतिगत निर्णय र क्याबिनेटको निर्णय भएन भने त बजेट निकास त हुन सक्दैन। त्यसैले म दोलखामा यो फागुन 1 गते घोषणा त गर्ने भनेर भनियो, अनि चिठी पनि पठाइयो। सचिवज्यूले त्यसको निम्ति संयोजन गर्नुभयो, सबैलाई निम्ता गर्ने चिठी पनि सञ्चार मन्त्रालयमा पठाइयो जिल्ला समन्वय समितिलाई, तर क्याबिनेटको निर्णय भएको छैन। त्यही दिन क्याबिनेटको बेलुका बैठक 29 गते, अनि त्यसपछि मलाई चिन्ता थियो क्याबिनेटको निर्णय भन्दा दोलखामा म फेरि यो डिक्लेरेसन गर्ने त त्यो अवसर पाउँदिनँ कि भन्ने थियो। त्यसले त्यो दिन प्रस्ताव लिएर जानु पर्थ्यो, प्रस्ताव लिएर जानको निम्ति पनि हामीलाई हतार थियो, हामी व्यस्त पनि रह्यौँ, सम्भव रहेन। हामीले 4 बजेसम्म प्रस्ताव तयार गर्न सकिरहेको थिएनौँ, तर हामी लक्की रहेछौँ। क्याबिनेटको बैठक 81:06 बजे सरो, हामीले त्यो 2 घण्टामा अनि हामीले प्रस्ताव तयार गरेर क्याबिनेटमा लग्यौँ। सम्माननीय प्रधानमन्त्रीले त्यसलाई अत्यन्तै नीतिगत निर्णय गर्नको निम्ति उहाँले यो ठिक छ भनेर कार्यक्रमलाई त्यसलाई सहमति र निर्णय गरिदिनु भयो। यो निर्णय गरेर सिङ्गै नेपाल स्मार्ट नेपाल बनाउने जुन अभियानमा दोलखाबाट सुरुवात गर्नको निम्ति जो माघ 29 गतिको 6 बजेको क्याबिनेटले जुन नीतिगत निर्णय भएको छ, त्यसको निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्री परिषदलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कामको निम्ति अत्यन्तै दोलखाबाट सुरुवात गरौँ भनेर मन्त्री भएर होइन, हाम्रो सचिवज्यू, दूरसञ्चार प्राधिकरणका कार्यकारी अध्यक्ष र नेपाल टेलिकमका एमडी र नेपाल टेलिकमको अध्यक्ष पनि हो हाम्रो सचिवज्यू, सिङ्गो नेपाल टेलिकमको पदाधिकारी र सिङ्गो मन्त्रालय आज तपाईँहरूको बिचमा उपस्थित भएर हामी यो घोषणा गरेका छौँ। यो कुनै यो घोषणा मैले भन्दै गरेको छु, यो काम कतै हाम्रा राजनीतिक प्रचारको विषयवस्तु पनि होइन, कतै यो हाम्रो लोकप्रियताको निम्ति पनि होइन, कतै यो हाम्रो चर्चाको निम्ति पनि हो, यो हाम्रो दायित्व पनि हो। नेपाल राष्ट्रले स्मार्ट नेपाल, डिजिटल फ्रेमवर्क नेपाल नीतिगत रूपमा निर्णय गरेको कुरा पनि। त्यसैले पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु, आज यो कार्यक्रम हामीले गरिरहँदा, यो घोषणा गरिरहँदा हामी सबैलाई भन्न चाहन्छु, हामी कहाँ कुन राजनीतिक पार्टी छ, कुन वार्डमा वार्ड अध्यक्ष चुनाव जित्यो, कुन गाउँपालिका कसले के हो भन्ने कुरो त्यो हाम्रो बिचबाट विभेद पनि हुने छैन, देशभरि पनि हुने छैन। हामी त्यो कार्यक्रमलाई साँच्चै स्मार्ट एउटा विद्यालय बनाऊ, स्मार्ट एउटा वार्ड कार्यालय बनाऊ, स्मार्ट एउटा गाउँ स्थानीय सरकार बनाऊ, नगरपालिका बनाऊ। र हामी तपाईँहरूको बिचमा म जोड्न चाहन्छु, हाम्रो बिचमा छलफल भएको के छ भने सूचना प्रविधि केन्द्रको रूपमा पनि आज तपाईँको प्रत्येक विद्यालयमा आइटी ल्याबको कुरो गर्न त अगाडि बढौँ। हामी करिब एउटा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु र त्यो सचिवज्यूले हामीलाई यहाँ प्राधिकरणका सबै पदाधिकारीहरूलाई पनि म भन्न चाहन्छु, दोलखा जिल्लामा हामीले वाइफाई फ्रीको कुरो पनि आउन सक्छ। हाम्रा टुरिज्म केन्द्रको रूपमा रहेको कालिम्पोङ भीमेश्वर यो ठाउँलाई हामी सूचना प्रविधिको केन्द्रको रूपमा हामीले छुट्टै त्यसको निम्ति छुट्टै बजेट चाहिन्छ। म भीमेश्वर नगरपालिकाको मेयर साहबलाई पनि भन्न चाहन्छु, र त्यो केन्द्र चाहिँ कहाँ त त्यो सूचना प्रविधि केन्द्रको रूपमा पनि हामीले जाउँ र एउटा गाउँपालिकामा एउटा सूचना प्रविधि केन्द्रको रूपमा सुरुवात गरौँ। यो तपाईँले भन्नुहोस् कि मलाई लाग्छ सिङ्गटी एउटा सूचना प्रविधि केन्द्रको रूपमा स्थापना गर्नुपर्ने ठाउँ मैना पोखरी हो, झिली हो, पाथोर हो, अनि किर्ने हुनसक्छ, अनि त्यसपछि चरिकोट हुनसक्छ, अनि कालिचोक मन्दिरको ठाउँ हुनसक्छ हो। हामी यी ठाउँ त गर्छौँ। त्यसैले तपाईँले उचित गाउँपालिकामा एउटा नौवटा गाउँपालिकामा तपाईँको सूचना प्रविधि केन्द्र स्थापना गर्नको निम्ति पनि तपाईँहरू गाउँपालिकाका प्रमुख मेयर साहबहरूले स्थान तोकिदिनुहोस्। हामी यही बिचमै पनि करिब हामीले त्यसको पनि कस्ट एस्टिमेट गरेका छौँ, त्यसको कन्सेप्ट पनि तयार भएको छ। त्यो एउटा छुट्टै किसिमको एउटा तपाईँले काठमाडौँको जति एउटा सूचना प्रविधि केन्द्र किन हो त्यसको कन्सेप्ट त्यो भनेर मैले अहिले व्याख्या गरिरहेन। यो अत्यन्तै आवश्यकता हो। हिजो सूचना प्रविधि केन्द्रको रूपमा केही विकास हो, त्यो टिकाउ हुन सकेन। यसलाई स्थायित्वको निम्ति
अब गाउँपालिकाले यदि वार्ड सम्बन्धी वार्ड कार्यालयले त्यसको व्यवस्थापन गर्ने गरिकन हामी सूचना प्रविधि केन्द्रको पनि सुरुवात हामी गर्छौँ होइन अध्यक्षज्यू फेरि बजेट दिने मान्छे उहाँ हुनुहुन्छ त्यो है त्यसैले यो कुरो मैले तपाईँहरूको बिचमा आज छलफल मात्रै भर्ती मैले निर्णय गरेको छु त्यसको कार्यान्वयन यहाँले गर्नुहुनेछ त्यसको निम्ति पनि म हाम्रा दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यूलाई यसको निम्ति पनि स्वागत गरौँ हामी सबैले तालीद्वारा धन्यवाद गरौँ उहाँले यसको बजेट कहाँ हुन्छ बजेट तपाईँले ग्रामीण दूरसञ्चार कोष र प्राधिकरण कोषमा हुन्छ यो हाम्रो अत्यन्त ब्युटी चाहिँ के छ भने अब हामीले नीतिगत निर्णय भयो अब कार्यक्रम पेश गरेपछि बजेटको मोडालिटी चाहिँ अलिकति के हुन्छ यत्रो कार्यक्रमको भयो यो देशमा सबै कार्यक्रम सुरुवात हुन्छ अन्तिममा बजेट हालिन्छ सडकमा यति बजेट पर्यो भन्छौँ स्कुलमा यस्तो भयो भन्छौँ यत्रो प्रोजेक्टहरू आउँछ अन्तिममा ठेक्का लाग्छ अनि ठेकदारले ठेक्का लिन्छ ठेकदारले अनि पेटी ठेक्का दिन्छ अनि हाम्रो विकास कहाँ भएन साँच्चै समृद्ध नेपाल भइसक्यो आज यो देशमा यो ठेक्का प्रणाली आज मुडे मेलुक चरीकोट मुडे मेलुक आज अवरुद्ध ठेक्का क्यान्सल भयो त्यत्रो करोडौँ रुपियाँ बजेट त्यतिकै गयो आज तपाईँको ठाडीचौर मुडे चरीकोट जिरी सडक आज अरबौँको प्रोजेक्ट हामीले कहीँ प्रचार गरेको छौँ यत्रो ठुलो प्रोजेक्ट परेको छौँ हामीले कहीँ फेसबुकमा राख्दैनौँ हामीले कहीँ प्रचार पनि गर्दैनौँ तर ठेकदारले बाटो बनिरहेको छैन अनि हामीले टिप्पणी कहाँ पाउँछौँ गाली पाउँछौँ अनि अस्ति भर्खरै एक हप्ता अगाडि पनि छैन मैले डिजी साहब केशव जिल्ला भने तपाईँले त्यो बाटो बनियो कि होइन सायद प्रमुख जिल्ला अधिकारीले भेट्नु होला यहाँको केही साथीहरूले भेट्नु उहाँ ठ्याक्कै उहाँ आउनु बन्दको पनि आम नेपाल बन्द 22 गते उहाँ आउनुभयो बन्द भयो त्यस पनि उहाँ आउनु यो सडक तुरुन्त बन्न सक्छ सक्दैन त्यो स्थितिमा पनि हामीले भनिरहेका छौँ आज देश ठेक्का प्रणालीले ठेकदारले पेटी ठेक्का भने अनि कन्ट्याक्ट गरेर गइसकेको परिस्थितिले देश बर्बाद गर्छ यो ठेक्का प्रणालीलाई खरिद प्रणालीलाई कसरी सुधार गर्ने यो सुधार गर्नुपर्ने कतिपय पक्षहरू छन् यसलाई पनि हामी सुधार गरौँ हो त्यस्तै मलाई चिन्ता अब यत्रो घोषणा त गरिएको छ अप्टिकल फाइबर सबै ठाउँ पुर्याउने भनेको छ कसरी गर्ने कामको मोडालिटीमा ठेक्का गर्यो मैले एमडी साहब सचिवज्यू उहाँहरू सबैलाई राखेर मैले चरणबद्ध मिटिङ बसेँ ठेक्का गर्दा कहिले लाग्छ 1 वर्ष लाग्न सक्छ उहाँको ठेक्का प्रणाली त्यो होइन अर्को मोडालिटी के छ त भन्दा नेपाल टेलिकमकै कर्मचारी र अधिपतिमा तपाईँले चाहिँ अरू रोजगार मान्छे खोजेर ल्यायो भने चाहिँ अनि हामीले चाहिँ त्यो चाहिँ अलिकति चाहिँ हुनसक्छ उसो कर्मचारीले गर्ने हो भने म ठेक्का प्रणाली नगरौँ तपाईँको कर्मचारी अनि केही मान्छेहरू खोजौँ अनि लगाउँ मैले फागुन महिना किन भने मोडालिटी त्यही हुनसक्छ ठेक्का गर्ने हो भने को ठेक्का लिन्छ अनि उसले कसले पेटी कन्ट्याक्ट दिन्छ अनि यो हामीले अप्टिकल फाइबर यस्तो गर्छौँ यहाँ अब सबै ठाउँमा हामीले चाहिँ छलफल भइसकेको छैन प्राणीलाई आधारभूत नानीलाई चाहिँ जित यो स्मार्ट टिभी दिने कि स्मार्ट टिभी पनि हामी दिने कुरो विद्यालयमा अनि हामी छलफल गरिरहेका छौँ स्मार्ट टिभी चाहिँ प्राइमेरीलाई दिउँ आधारभूतलाई दिउँ माविलाई स्मार्ट बोर्ड दिउँ हामी स्मार्ट क्लास चलाउने हो त्यसको निम्ति पछि फेरि गाउँपालिका विद्यालयले पनि सुधार गर्दैछ यस्तो एउटा कार्यक्रमलाई हामी त्यो ढङ्गले जानको निम्ति हामी दोलखामा यो अभियान सुरुवात गर्छौँ र हामीलाई काम गर्नको निम्ति पनि बजेट हुन्छ बजेट अहिले के हो त हामीसँग त्यो बजेटको हामीलाई मन्त्री परिषदले निर्णय गरेको छ अब त्यो मन्त्री परिषदले गरेको निर्णय सञ्चार मन्त्रालयले कार्यक्रम बनाइसकेपछि दूरसञ्चार प्राधिकरणले त्यसको निकास नेपाल टेलिकममा गर्दैछ नेपाल टेलिकमले अनि यो चाहिँ नेपाल टेलिकमबाट आफ्नो कर्मचारीलाई राखेर कर्मचारीलाई मोबिलाइज गरेर काम गर्ने भन्ने मोडालिटीबाट हामी सुधार गर्न खोजेका छौँ यो तपाईँहरूसँग मैले यो ट्रान्सपरेन्ट कुरो गरेको होइन नि अब फेरि ठेक्का गर्ने पनि उहाँले भन्नुहुन्छ ठेक्काको प्रकारले त यो कामै हुन सक्दैन मैले उहाँलाई ठेक्का लगाउँदा के हुन्छ त भन्दा अनि यो ठेक्का चाहिँ ठेक्का
यो सबै स्वीकृत गर्दा के गर्दा सबै प्रक्रिया वा खरिद नियामलीको यो कम्प्लिमेन्ट एउटा सिस्टमले चाहिँ